के एक्लोपनले तपाईँको स्वास्थ्यमा हानि गर्छ? हामी सबैजना कहिलेकाहीँ एक्लो महसुस गर्छौँ। यो सामान्य कुरा हो र चिन्ता गर्नुपर्ने विषय होइन। तर केही विशेषज्ञहरू सामाजिक रूपमा लामो अवधिसम्म अलग हुनु वा एक्लो महसुस गर्नुले तपाईँको स्वास्थ्यलाई असर गर्न सक्ने बताउँछन्। औसत आयुमा सम्भावित असरका हिसाबले यसलाई धुमपान, अत्यधिक रक्सी सेवन र मोटोपनसँग तुलना गरिएको छ। तर विज्ञान यसबारे स्पष्ट छैन। शारीरिक असरको कुरा गर्दा यसका कारण मुटु रोग, डिमेन्सिया र स्ट्रोकको उच्च जोखिम रहन सक्छ र यसले तपाईँको मानसिक स्वास्थ्यमा पनि असर पार्न सक्छ। यसका कारण निद्रा नलाग्ने समस्या, चिन्ता र निराशाको जोखिम बढ्न सक्छ। अनुसन्धानकर्ताहरूले यी स्वास्थ्य अवस्थाहरूको एक्लोपनसँग किन सम्बन्ध छ भन्ने बारे थप पत्ता लगाउने कोसिस गरिरहेका छन् र यो एउटा विश्वव्यापी समस्या हो। हरेक क्षेत्रका मानिसहरूले यसबारे गुनासा गरेका छन्। चारजना मध्ये एकजना वृद्ध मानिसले सामाजिक दूरीको अनुभव गर्छन् र 15% युवाहरूले एक्लोपन महसुस गर्छन्। तर यो संख्या वास्तवमा निकै बढी हुन सक्ने अनुमान गरिएको छ। विश्व स्वास्थ्य संगठनले यसलाई विश्वव्यापी जनस्वास्थ्य चासो भनेको छ। यसले तपाईँलाई कस्तो महसुस भइरहेको छ भनेर ठिक पार्नका लागि मद्दत गर्न 3 उपाय सुझाउँछ। साथीभाइ तथा परिवारजनसँग सम्पर्कमा रहनुहोस्। आफूलाई मनपर्ने काम गर्नुहोस्। नयाँ मानिसहरू भेट्न विभिन्न समूहमा सामेल हुनुहोस् वा तपाईँलाई सहयोग गर्न सक्ने स्वास्थ्य व्यवसायसँग कुराकानी गर्नुहोस्।